यो अमेरिका र मेक्सिको बीचको बोर्डर, यो इजरायल र जोर्डन बीचको बोर्डर, यो इराक र कुवेत बीचको बोर्डर, अनि यो इन्डिया र पाकिस्तान बीचको बोर्डर, यो नेपाल र चाइना बीचको बोर्डर। संसारभरि यस्ता धेरै उदाहरणहरू छन् जहाँ छिमेकी देशको सिमानामा यस्ता पर्खाल या बारहरू लगाइएका हुन्छन्। अर्कोतिर यस्ता देशहरू पनि छन् जसको बोर्डर खुल्ला हुन्छ, साधारण चिन्ह या पेन्टिङ मात्र गरेर छोडिएको हुन्छ। कतै कतै त त्योसम्म पनि हुँदैन, छुट्टा छुट्टै देशको जमिन हो भनेर छुट्याउनसम्म पनि कठिन हुन्छ। जस्तो कि यो नेदरल्यान्ड्स र यो बेल्जियम बीचको बोर्डर, अनि यो अमेरिका र क्यानाडा बीचको बोर्डर, यो नर्वे र फिनल्यान्ड बीचको बोर्डर। यस्ता अरू पनि बोर्डरहरू छन् जो बोर्डर जस्तो देखिँदैन, सिमाना जस्तो देखिँदैन। हाम्रो आजको मुख्य विषय नेपाल र इन्डिया बीचको बोर्डर कस्तो हुनुपर्छ भन्ने भए पनि त्यतातिर जानुभन्दा अगाडि म यहाँ केही अरू देशका बोर्डरहरू बीचको उदाहरण दिन चाहन्छु। यो म्यापमा यता युएसए र यता मेक्सिको, अमेरिकासँग दक्षिणतिरबाट जमिन जोडिएको एउटा मात्रै देश मेक्सिको हो। यता अमेरिका विकसित छ, धनी छ, राजनीतिक रूपले स्थिर छ, प्रशस्त रोजगारीका अवसरहरू छन्, सामाजिक सुरक्षा राम्रो भएको देश हो भने मेक्सिकोतिर ती सबै कुरामा त्यसको उल्टो छ। अमेरिकाको प्रति व्यक्ति आय झन्डै $65,000 भन्दा माथि छ भने मेक्सिकोको $9,500, झन्डै 7 टाइम्स कम। त्यसमाथि ड्रग्स, ग्याङ भायोलेन्स, कालो बजारी, खराब राजनीति, रोजगारीको ज्यादै थोरै अवसर, चरम गरिबी आदि विभिन्न कारणले वर्षेनी त्यताबाट मानिसहरू ज्यान माया मारेर कयौं दिनको खतरा मोलेर चोरी अमेरिका छिर्न मरिहत्ते गर्छन्। त्यसलाई कन्ट्रोल गर्न अमेरिकाले विशेष गरी डोनाल्ड ट्रम्पको पालादेखि अमेरिकातिरको बोर्डरमा यस्ता पर्खाल लगाउन थालेको थियो मेक्सिकन अप्रवासीहरूलाई रोक्नको लागि। दक्षिणतिरबाट आउने अप्रवासीहरू अमेरिकाको सबैभन्दा ठुलो टाउको दुखाइरहेको छ, पहिले पनि र अहिले पनि। यो दृश्य मेक्सिकोतिरबाट अमेरिकातिर छिर्ने अप्रवासीहरूको हो। आफै अनुमान लगाउनुहोस्, दिनै पछि यस्तै हुँदा यहाँको गति के होला। सँगै भएका छिमेकी देशहरूमध्ये एउटा अति नै विकसित र अर्को पिछडिएको भयो भने यस्तै हुने हो संसारभरि जहाँ पनि। यति हुँदाहुँदै पनि सरकारी तौरमा मेक्सिकोबाट अमेरिकातिर आउने फलफुल, दूध, तरकारीदेखि ठुला मेसिन, कार, केमिकल लगायतका वस्तुहरू वर्षै पछि झन्डै $400 बिलियन भन्दा बढीको परिणाममा भित्रिन्छ मेक्सिकोबाट अमेरिकातिर। यसरी मेक्सिकोको अर्थतन्त्रको निकै ठुलो हिस्सा अमेरिकाले धानिदिएको छ भने मेक्सिकोले अमेरिकातिर सामान नपठाउने हो भने अमेरिकातिर जीवन अस्तव्यस्त हुन्छ। यही कारण हो कि अमेरिका झन्डै $100 बिलियन प्रति वर्षको व्यापार घाटामा छ मेक्सिकोसँग। अर्थात् अमेरिकाले मेक्सिकोतिर निर्यात गर्ने सामान भन्दा मेक्सिकोले अमेरिकातिर निर्यात गर्ने सामानको मूल्य $100 बिलियन भन्दा बढीको छ प्रत्येक वर्ष। त्यसमाथि बोर्डर कन्ट्रोलको लागि अमेरिकाले वर्षैपछि $4 देखि $25 बिलियन सम्म खर्च गर्छ। अर्थात् मेक्सिकोको कारणले अमेरिका घाटामा छ, पैसाकै कुरा गर्ने हो भने। अब यता त्यही अमेरिकाको उत्तरतिरको सिमाना जोडिएको देश क्यानाडा, त्यतातिर हेरौँ। बोर्डर यस्तो छ, एउटै देश जस्तो छ, न पर्खाल छ, न त सुरक्षा कर्मीहरूको बाक्लो उपस्थिति छ, मानिसहरू सजिलै आवत जावत गरिरहेका छन् एउटै देश जस्तो लाग्ने गरी। पर क्यापिटा इन्कमको कुरा गर्ने हो भने अमेरिका र क्यानाडा लगभग उस्तै अवस्थामा छन्। दुवै पोलिटिकल्ली स्टेबल कन्ट्रिज, दुवै सबल र सक्षम, दुवै विकसित। त्यसैले गैर कानुनी तरिकाले बोर्डर क्रस गर्नेहरू यहाँ भेटिँदैनन्। बोर्डर कन्ट्रोलको नाममा दुवै देशले एकदमै नगण्य मात्रामा मात्र पैसा खर्च गर्छन्। सायद सबैभन्दा सस्तो बोर्डर कन्ट्रोल यहीँ हुनुपर्छ। आयात निर्यात र व्यापारको कुरा गर्ने हो भने यहाँ दुवै देशको बीचमा झन्डै उस्तै आयात निर्यात हुन्छ, तर अझै पनि अमेरिका झन्डै $6 बिलियन को व्यापार घाटामा छ क्यानाडासँग। उनीहरूको एक अर्कोसँग एकदमै राम्रो सम्बन्ध छ। अब बोर्डरको समस्या, आर्थिक स्थिति र राजनीतिक अस्थिरताले पो हुने रहेछ भनेर सोच्दै हुनुहुन्छ भने त्यो पनि ठ्याक्कै त्यस्तो होइन। धेरै देशको बीचमा उस्तै राजनीतिक स्थिरता, उस्तै आर्थिक अवस्था भए पनि धर्मको कारणले पनि दुश्मनी भएका छन्। जस्तो इरान र साउदी अरब दुवै तेल उत्पादक देश, प्रशस्त पैसा भएका देश, राजनीति पनि नराम्रो छैन, तर धार्मिक चिन्तनको कारणले उनीहरूको बीचमा वर्षौं पुरानो दुश्मनी छ, जसको बारेमा मैले यो भिडियोमा चर्चा गरिसकेको छु। हेर्नु भएको छैन भने हेर्नु होला। साउदी अरब र इराकको बीचमा पनि त्यस्तै समस्या छ। यी दुई देश बीचको बोर्डरमा वरपर आँखाले भ्याए जति सबै मरुभूमि मात्र छ, कुनै बस्ती छैन। तर पनि ती दुई देशको बीचमा यस्तो तारको बार र सुरक्षाकर्मी तैनात गरिएको छ यी दुई देशको बीचको बोर्डरमा। इलिगल बोर्डर क्रस गर्दाखेरि मारिने सम्भावना छ। इजरायल र जोर्डनको बीचमा पनि यही कारणले सिमानामा यस्तो तारबार र कडा सुरक्षा तैनात गरिएको छ। पैसा र धर्मको मात्र होइन, फरक राजनीतिक भएको कारणले दुश्मन भएका देशहरू इन्डिया र पाकिस्तानको बीचमा पनि यस्तै कडा सुरक्षा बीचको बार छ सीमामा। यस्तो उदाहरण दिँदै जाने हो भने लिस्ट लामै हुन्छ। अर्कोतिर बेग्ला बेग्लै देश भए पनि
एउटा युनियन गठन गरेर अहिले 27 वटा देशहरू सदस्य भएको युरोपियन युनियनको बोर्डर भने फ्री बोर्डर कन्सेप्टमा चलेको छ। साझा मुद्रा, साझा सांसद, साझा अदालत, यो क्षेत्र नै एउटै देश जसरी काम गर्छ कतिपय अवस्थामा। केही अपवादहरूलाई छोडेर साधारणतया एउटा देशको पासपोर्ट या परिचय पत्र छ भने अर्को देशमा जान, बस्न या काम गर्न अप्ठ्यारो पर्दैन। यहाँ देश बीचको बोर्डर नाम मात्रको भएको देख्न सकिन्छ, जस्तो कि यो नेदरल्यान्ड्स र बेल्जियम बीचको बोर्डर। लाग्छ फरक देश नै होइन, सिमानाको कसैलाई मतलबै छैन यहाँ। अब यो सब हेरिसकेपछि फिर्ता जाउँ नेपाल र इन्डिया बीचको बोर्डरतिर। आजको मुख्य विषयवस्तु यो नेपाल अनि इन्डिया बीचको बोर्डर र यो पनि अनि यो पनि। यस्तो लाग्छ कि फरक देश नै होइन, एउटै देशका दुई प्रान्त जस्तो। न त कुनै नेचुरल आइडेन्टिफायर छ, न त बार छ, न त सुरक्षाकर्मी, बेरोकटोक मान्छे आउँछन् जान्छन्। रहनसहन, शारीरिक बनावट, संस्कृति, भाषा सब उस्तै लाग्ने, तर देश फरक, अवस्था फरक। अरू देशमा आफ्नै आफ्नै कारणले बोर्डर ओपन या क्लोज या हेभिली गार्डेड छन्, तर नेपाल र इन्डियाको बीचमा बोर्डर कम्प्लिटली ओपन छ। त्यो सम्भव भएको थियो 1950 को शान्ति तथा मैत्री सन्धिको कारणले, जसको बारेमा मैले यो भिडियोमा चर्चा गरिसकेको छु। सुगौली सन्धि भएको कारणले नेपालको सिमाना खुम्चिए यता नेपाल र इन्डियाको बीचमा 6 पटक सिमानामा बृहत सर्वे भएर ब्रिटिश इन्डिया हुँदाकै बखत नेपाल र इन्डियाको बीचमा 913 वटा जम्बो पिलर, जसलाई बोलीचालीको भाषामा जङ्गे पिलर पनि भनिन्छ, त्यो स्थापना गरी नेपाल र भारत बीचमा सिमाना कायम भएको देखिन्छ। त्यसपछि पनि पटक पटक सिमानामा अरू सहायक पिलरहरू गाड्ने काम भएका छन्। यति भएपछि सीमा समस्या सल्टिनु पर्ने हो, तर इन्डियाले घरिघरि विभिन्न बाहनामा या त पिलर उखलेर सार्ने या पिलर नभएका स्थानमा क्रमशः नेपालको भूभाग मिचेर आफ्नो भन्ने गरेका कयौं उदाहरणहरू छन्। जसमध्ये सबैभन्दा चर्चित लिपुले, कालापानी, लिम्पियाधुरा, सुस्ता जस्ता ठाउँ लगायत 71 वटा ठाउँहरू छन् जसमा इन्डियाले नेपालको सिमाना मिचेको छ। यो कुरा सीमाविद बुद्धिनारायण श्रेष्ठले पनि बताएका छन्। श्रेष्ठका अनुसार इन्डियाले स्पेशल बोर्डर फोर्स, जसलाई SSB भनिन्छ, त्यो गठन गरेर सालाखाला बोर्डरमा प्रत्येक 1 किलोमिटरको दूरीमा 11 जनादेखि 24 जना SSB जवान खटाएको छ बोर्डर कन्ट्रोल र निरीक्षण गर्न नेपाल भारत सिमानामा। त्यसको उल्टो नेपालतिर अति नगण्य या छँदै छैन भन्दा पनि हुने गरेको उपस्थिति छ बोर्डर प्रोटेक्सनको मामलामा नेपालतिर। फलस्वरूप कतिपय अवस्थामा इन्डियाले 10 गजाभित्र पसेर नेपालतिरकै जमिनमा समेत SSB पोस्ट खडा गरेको र सीमा स्तम्भ सारेको तथ्यहरू छन्। यो समस्या घट्ने भन्दा बढ्दै जाने देखिन्छ भविष्यमा। अब सीमा समस्यालाई एकैछिन भुल्ने हो र मैले अघि बताए अनुसार अमेरिका र मेक्सिको बीचमा बडै मानका स्टिलको पर्खाल लगाउनुको कारण खोज्ने हो भने साधारणतया कुनै पनि एउटा छिमेकी देशमा गरिबी छ, महँगी छ, अस्थिर राजनीति छ र पर क्यापिटा इन्कम छिमेकीको तुलनामा ज्यादै कम छ भने त्यस्तो कमजोर अवस्था भएको देशबाट राम्रो अवस्था भएको देशतिर अप्रवासीहरू ओइरिने देखिन्छ। संसारभरिको चलन यही छ। यही कारणले मेक्सिकोतिरबाट अमेरिकातिर मानिस ज्यान फालेर पस्न खोज्छन्। यहाँ इन्डिया र नेपालको कम्पेयर गर्ने हो भने नेपालमा पनि अस्थिर राजनीति छ, महँगी छ, विविध कारणले गर्दाखेरि यतातिरको पर क्यापिटा इन्कम $1300 को हाराहारीमा देखिन्छ भने इन्डियाको झन्डै त्योभन्दा डबल देखिन्छ। त्यसमाथि विश्वको 5औं ठुलो अर्थतन्त्र भइसकेको छ इन्डिया भने नेपाल अझै बामे सर्दैछ। यो हिसाबले सिद्धान्त त जनसङ्ख्या पलायन नेपालबाट इन्डियातिर हुनुपर्ने हो, तर त्यसको तथ्याङ्क सरकारसँग छैन। कारण के भनेर सोद्धाखेरि खुला सिमाना र बिना रेकर्डको आवाजावत भन्ने जवाफ आउँछ। दुवै देशसँग एकिन तथ्याङ्क छैन। तर यी AI च्याटबोट जस्तो गुगल ब्याट र च्याट GPT प्रयोग गरेर हेर्दाखेरि इन्डियाबाट नेपाल आउनेहरूको जनसङ्ख्या धेरै बढी छ, नेपालबाट इन्डिया जानेको जनसङ्ख्या ज्यादै नै कम छ। सँगैको चित्र पनि हेर्नु होला। तर इन्डियन सरकारको बुझाइ भने नेपालतिर आउने इन्डियन भन्दा इन्डियातिर आउने नेपालीहरूको संख्या बढी छ भन्ने छ। नेपालका लागि पूर्व भारतीय राजदूत रञ्जित रेले आफ्नो पुस्तक काठमाडौँ डिलेमामा पनि यो कुरा उल्लेख गरेका छन्। अब जनसङ्ख्याकै कुरा गर्ने हो भने इन्डियाको जनसङ्ख्या 1.5 अरब छ। विश्वकै सबैभन्दा धेरै जनसङ्ख्या भएको देश भइसक्यो इन्डिया भने नेपालको 3 करोड। प्रतिशतमै भन्नुपर्दाखेरि इन्डियाको लगभग 2% मात्र जनसङ्ख्या छ नेपालसँग। नेपालका सबै मानिस इन्डियातिर गए भने पनि त्यहाँको जनसङ्ख्या जम्मा 2%ले बढ्छ, थाहा पनि हुँदैन उनीहरूलाई, फरकै पर्दैन। तर त्यताको 2% मात्र मान्छेहरू नेपालतिर सर्ने हो भने नेपालको जनसङ्ख्या डबल हुन्छ। नेपालले धान्नै सक्दैन। त्यसमाथि हाम्रा नागरिकता नियम र त्यो वितरण गर्दा हुने व्यथिति र भ्रष्टाचारले गर्दा मैले यो भिडियोमा बताए अनुसार उतातिरका अपराधीहरू नेपाल छिरेर पैसा खुवाएर नेपालको नागरिकता लिन्छन् अनि नेपाल र इन्डियामा अपराधिक क्रियाकलाप गर्छन्। यता अपराध गर्यो उता छिर्यो, उता अपराध गर्यो यता छिर्यो। बोर्डर ओपन छ, कसैले रोक्नै सक्दैन। बोर्डर एरियामा अपराध चरम चुलीमा भएको यो एउटा कारण खुला सिमाना पनि हो। अर्कोतिर नेपालतिरका सिमानाका बजारहरू मृत प्राय भइसकेका छन्, भूत बस्ने ठाउँ जस्तो देखिन्छ। तर त्यत्तिकैमा उता सीमापारीका बजारहरू नै चकाचक चलेका छन्। नेपालतिरका बजारहरू सबै इन्डियाको सीमापारीको बजारले खाइसकेको छ, अर्थात् नेपालतिर सिमाना सुक्दैछ। सिमाना खुल्ला भएकै कारणले तस्करी पनि भरपूर भइरहेको दुवै पक्षकाहरू स्वीकार्छन्। एकअर्कालाई आरोप पनि लगाउँछन्, तर समाधानको उपाय देखाउँदैनन्, न त रोक्ने कोसिस गर्छन्। एकअर्कालाई औँला ठोडाउँदैमै फुर्सद
फुर्सद छैन। बारम्बार इन्डियन सुरक्षा दस्ता हतियारसहित नेपाल सरकारलाई थाहा नै नदिई बेरोकटोक नेपाल पसेर हाई प्रोफाइल हत्या गरेका र धरपकड गरेका धेरै उदाहरणहरू छन्। मिर्जा दिलशाद बेग, जमिम शाह लगायतका दिन दहाडै गरिएका हत्या यसका उदाहरणहरू हुन्। नेपाली सुरक्षाकर्मी यसैगरी इन्डिया पसेर यही काम गरे भने हालत के हुन्थ्यो होला? यो पनि ओपन बोर्डर भएकै कारण मात्र सम्भव भएको हो। The two sides discussed issues related to open border and laid emphasis on the need to secure open borders between the two countries. PM Modi said that open border is a living bridge and India won't allow open border with Nepal to be misused. केपी ओलीको इन्डिया भ्रमणताका नरेन्द्र मोदीले नेपाल भारत बीचको ओपन बोर्डरको मिसयुज हुन नदिने प्रतिबद्धता भित्र धेरै राजहरू लुकेका छन्। अनि यस्तो प्रतिबद्धता यो पहिलो होइन, यस अघि र यसपछि यस्ता कयौं प्रतिबद्धता भएका छन्, तर पूरा कहिले पनि भएका छैनन्। यसै सन्दर्भमा नेपालका प्रधान सेनापति प्रभुराम शर्माले नेपाल इन्डिया बोर्डरमा तारबार लगाउने कुरा गरेका छन्, जसको निकै चर्चा पनि भयो, विरोध पनि भयो, तर त्यो त्यतिकै लडको भरमा भने पक्कै बोलेका होइनन् होला। यसको पनि भित्री कारण पक्का होला, त्यसको मूल्याङ्कन गरिनुपर्छ। अनि हाम्रा सीमाविद बुद्धिनारायण श्रेष्ठको पनि यस्तै राय छ। आफूलाई बेफाइदा हुने कुरा छ भने ठुलै दबाब दिएर तुरुन्तै गर्न लगाउने इन्डियालाई यसबाट बेफाइदा भएको भए उहिले यो बन्द गरिसक्थ्यो। उसलाई फाइदा भएको छ, त्यसैले यो सुचारू छ। तर अफकोर्स फर स्योर नेपाललाई यसले घाटै घाटा मात्र छ। अब तर्ककै लागि तर्क गर्ने हो भने यसको अर्को एङ्गल पनि छ। सिमानामा बार लगाउनु र झन विभाजनको रेखा कोर्नुभन्दा बरु भएका बार र पर्खालहरू पनि हटाएर सिमानालाई बन्धन होइन पुलको रूपमा प्रयोग गर्नुपर्छ, जसरी युरोपियन युनियनले गरेको छ भन्नेहरू पनि देखिन्छन्। यसो गर्न सके सबै देशको एकैपटक विकासका ढोकाहरू खुल्ने थिए, अर्थतन्त्र चलायमान हुने थियो, रोजगारी र व्यवसायका अवसरहरू फराकिला हुने थिए, राम्रै हुने थियो। एकातिर दोस्रो ठुलो अर्थतन्त्र भएको देश चीन र अर्कोतिर पाँचौं ठुलो अर्थतन्त्र भएको देश इन्डियाको बीचमा भएको नेपाल दुई ढुङ्गा बीचको तरुल होइन, दुई नदी बीचको किनारामा बनेको पुल हो। नेपाललाई फाइदा हुने थियो यसो गर्न सके। तर यसको लागि सबैभन्दा ठुलो छिमेकी जसले यसको लिड लिन्छ ऊ सही हुनु पर्यो, उसको नियत सफा हुनु पर्यो। यदि विगतमा इन्डियाले बार नेपालको सिमाना नमिचेको भए, नेपालमाथि कठोर नाकाबन्दी र माइक्रो म्यानेजमेन्ट नगरेको भए, हाम्रो राजनीतिभित्र औँला नघुसाएको भए, हामीलाई एउटा सार्वभौम देशको रूपमा हामीले पाउने अधिकारहरू दिएको भए र हाम्रो सार्वभौम सत्तालाई रेस्पेक्ट गरेको भए, आफूलाई बिग बोस र हामीलाई छोटा भाइ नभनी बराबर हैसियत देखाएको भए यो सब सम्भव थियो। हामी नै अगाडि सरेर इन्डियालाई यो गर भन्ने थियौँ। यसो गर्न सकेको भए इन्डिया र नेपाल मात्र होइन, चीन, बङ्गलादेश, पाकिस्तान, श्रीलङ्का, मालदिप्स, अफगानिस्तान हुँदै युरोपियन युनियन जस्तै एसियन युनियन नै गठन गर्न सकिन्थ्यो। विश्वकै सबभन्दा शक्तिशाली संगठन हुने थियो यो, त्यसो गर्न सके। तर जो अगुवा उही बाटो अगुवा जस्तो स्थिति छ। कम्तीमा अहिले यो सम्भव देखिँदैन। बोर्डर खुल्ला राखिदिने हो भने बाँकी भएको भूभाग पनि कहिले लगिदेला भन्ने चिन्ता छ हामीलाई। यसको लागि अर्को पनि तर्क सुनिन्छ, बोर्डरमा पर्खाल लगाउँदा ग्रेटर नेपालको सपना तुइन्छ। यसबारेमा मैले बनाएको यो भिडियो हेर्नु भएको भए थाहा होला। सबै प्रमाण र तथ्य नेपालकै पक्षमा भए पनि यो अहिले नै सम्भव बनाउन कठिन छ। सम्भव भए पनि यसपछिका केही कम्प्लेक्स घटनाक्रमहरू हुनेछन्, त्यसैले त्यसको लागि पर्खनु ठिक नहोला भन्ने मेरो धारणा हो। त्यसैले अन्त्यमा मेरो नितान्त व्यक्तिगत धारणा, नेपाल र इन्डियाको बीचमा काँडे तार सहितको बार लगाएर यो नक्सामा देखाए जस्तै अहिले भएका नाकाहरूलाई मात्र खुल्ला गर्नुपर्छ र ती स्थानबाट मात्र आउजाउ गर्न दिनुपर्छ, त्यो पनि चेक जाँच गरेर मात्र। यस्तो बार यता र उता दुवैतिर लगाई 10 गजा बीचको जमिन खाली गर्नुपर्छ। नो मेन्स ल्यान्ड भनेपछि साँच्चीकै नो मेन्स ल्यान्ड बनाउनुपर्छ। जहाँ नाका खुला गरिन्छ ती स्थानमा पनि दुवैतर्फ सीमा चौकी र इमिग्रेसन पोस्टहरू राखेर सकेसम्म भिसा लिएर मात्र आउजाउ गर्ने बनाउने, नभए कम्तीमा पनि आउने जाने सबैको रेकर्ड राखेर परिचय पत्र भेरिफाई गरेर मात्र आउन जान दिनुपर्छ। त्यसलाई इलेक्ट्रोनिक सिस्टममा राख्नुपर्छ, जसले गर्दा सेन्ट्रल अफिससम्म हेर्न पाइयोस्, जुनसुकै ठाउँबाट हेर्न पाइयोस्। जसले गर्दाखेरि को मान्छे कहिले कता गएको थियो, फिर्ता आयो कि आएन, अहिले कुन ठाउँमा छ, कुन देशको कति मानिस कता छन्, त्यो सब थाहा हुन्छ र कुनै अपराध गरेको भए पक्रिन पनि सजिलो हुन्छ, अपराध व्यवस्थापन हुन्छ। सिमाना खुल्ला नभएका तर तारबार लगाएका ठाउँमा पनि निश्चित दूरीमा सुरक्षा पोस्टहरू राख्नुपर्छ। सुरक्षा पोस्ट नभएका ठाउँमा पनि सर्वेलेन्स क्यामेरा र ड्रोन लगायतका आधुनिक सुरक्षा प्रणाली अपनाउनुपर्छ। सीमाको सुरक्षा सशस्त्र प्रहरी र नेपाल आर्मीलाई दिनुपर्छ। सेनाको संख्या घटाउने जुन तर्क छ यसले पनि त्यो मत्थर गर्नेछ। अफकोर्स यो नेपालको मात्र एकतर्फी प्रयासले सम्भव छैन। यसको लागि कूटनीतिक पहल सुरु गर्नुपर्छ, इन्डियालाई मनाउनुपर्छ। यसो गर्दा सुरुमा ठुलो पैसा लगानी भए पनि कालान्तरमा दुवै देशलाई फाइदा नै हुनेछ। वर्षै पछि यहाँबाट हुने गरेका अपराध, तस्करी
कारोबारी र चोरी निकासी हेर्ने हो भने यहाँ लगानी भएको पैसा यहीँबाटै उठ्नेछ। यसले नेपाल र इन्डियाको बीचमा वैमनस्यता र जनस्तरमा भएको रिसिभी पनि धेरै हदसम्म कम गर्नेछ। दुई देश बीचमा सम्बन्ध सुमधुर हुनेछ। वास्तवमा यसो गर्न ढिलो भइसकेको छ। अब प्रश्न उठ्छ, सुरु गर्ने कसले? अहिले भएकाहरूबाट यो सम्भव देखिँदैन। कोही न कोही त आउला यति कुरामा इन्डियालाई मनाउने हिम्मत भएको, कुर्सीको भन्दा देशको बढी माया भएको र कूटनीतिमा डरो भएको कोही न कोही त जन्मेको होला नेपालमा। आशा गरौँ त्यो दिन अवश्य आउनेछ। तपाईलाई कस्तो लाग्छ? सीमामा बार लगाउनु ठिक होला कि नहोला? कि त्योभन्दा राम्रा विकल्पहरू छन् नेपाल सामु? त्यो पनि लेख्नु होला। मैले भन्न छुटाएका केही कुराहरू छन् भने त्यो पनि लेखिदिनु होला। अनि भिडियो अन्तसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। म यस्तै भिडियो फेरि पनि लिएर आउनेछु। त्यतिन्जेलको लागि मलाई बिदा दिनुहोस्। धन्यवाद। नमस्कार।